समादरणीय भक्तवृन्द हार्दिक नमन, हार्दिक प्रणाम। श्री शिव महापुराण अन्तर्गत यो दोस्रो दिनको कथामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। भक्तवृन्द, यहाँहरूले हाम्रो कथालाई कुन ठाउँ र कुन स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र कमेन्ट बक्समा ओम नमः शिवाय, हर हर महादेव, जय शम्भो आदि भगवानका नामहरूलाई पनि यहाँहरूले कमेन्ट बक्समा लेख्दै गर्नुहोला। आउनुहोस् आज दोस्रो दिनको कथालाई प्रारम्भ गरौँ। प्रारम्भमा मङ्गलाचरण गरौँ। ओम ध्यायेन्नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पंचवक्त्रं त्रिनेत्रं। श्री शिव महापुराण अंतर्गत शिव महापुराण को महात्म्य को 5औं अध्यायमा अब हामीले हिजोको दिनमा चञ्चुला नाम गरेकी महिलाको त्यो प्रकारको कथालाई श्रवण गर्यौं। अब आजको दिनमा श्री शिव महापुराणको महात्म्यको 5औं अध्यायमा जुन स्कन्द महापुराणमा बताइए अनुसार 5औं अध्यायमा अब यस्तो प्रकारको चञ्चुलाको त्यो प्रकारको कथालाई सुनेपछि अब सौनकादि 88,000 ऋषिहरू मध्ये जो प्रमुख श्रोता हुनुहुन्थ्यो, जो प्रमुख हुनुहुन्थ्यो 88,000 ऋषिहरू मध्ये सौनक नाम गरेका ऋषिले प्रश्न गर्नुभयो, सूत सूत महाभागा धन्यस्त्वं शिवशक्तधीः श्रावितेयं कथास्माकम् अद्भुता भक्तिवर्धिनी। हे सुतजी महाराज, हजुर अत्यन्त कस्तो हुनुहुन्छ, भाग्यशाली हुनुहुन्छ, हजुर धन्य पनि हुनुहुन्छ, धन्यस्त्वम धन्य पनि हुनुहुन्छ। अनि हजुरको बुद्धि के छ त भने भगवान शिवजीको आराधनामा सधैँ लागिरहन्छ। अब त्यसैले भक्तवृन्द, जसको बुद्धि भगवानको आराधनामा लाग्दछ उसलाई कहिले पनि दुःख हुँदैन, कष्ट हुँदैन, पीडा हुँदैन। हामीले शारीरिक रूपमा मात्रै भगवानको पूजा गरेर मुक्ति प्राप्ति गर्न सकिँदैन, किनभने शरीरले गर्ने पूजा जो छ त्यो शारीरिक पूजाले मात्रै भगवानको त्यो भक्तिलाई, भगवानको त्यो शक्तिलाई, भगवानको त्यो कृपालाई प्राप्त गर्न सकिँदैन। त्यसैले यहाँ सौनकादि 88,000 ऋषिहरू मध्ये सौनक नाम गरेका ऋषिले सुतजी महाराजलाई भन्नुहुन्छ, हजुरको बुद्धि कस्तो छ भने भगवान शिवजीको आराधनामा लागिरहन्छ। त्यसैले हामीले पनि हाम्रो बुद्धिलाई भगवानको आराधनामा लाग्न सक्ने खालको बनाउनु पर्दछ। बुद्धिले हरेक समय भगवानलाई सम्झिरहोस्, हरेक कर्म गर्दा भगवानको याद आइरहोस्। अब सौनक ऋषिले भन्नुहुन्छ, हे भगवान, हजुरले जुन चञ्चुलाको कथा सुनाउनु भयो त्यो त अत्यन्त आश्चर्यदायक छ र भगवान शिवमा अझ भक्ति गरौँ गरौँ लाग्ने, भगवान शिवजीको भक्ति बढाउने खालको छ। अब यहाँ हामीलाई एउटा सन्देह भइरहेको छ, ती चञ्चुला त्यस्तै प्रकारकी खराब थिइन्, तिनले सद्गति प्राप्त गरेपछि ती चञ्चुला पक्कै पनि शिवलोकमा गइन् र तिनले शिवलोकमा गएर के गर्न थालिन्, प्रभु यो बताइदिनुहोस्। हे सुतजी, खास गरेर बताउनुहोस् कि तिनका श्रीमान बिन्दुग जो थिए ती बिन्दुगको त्यसपछिको अवस्था कस्तो भयो त भनिसकेपछि अब सुतजी महाराजले बताउनुहुन्छ, हे सौनकजी, एक दिन कैलाशमा परम आनन्दमा मग्न भएकी चञ्चुलाले भगवती पार्वतीको नजिकमा गएर प्रणाम गरिन् र दुवै हात जोडेर प्रार्थना गर्न लागिन्। चञ्चुलाले पार्वतीको प्रार्थना गर्दछिन्, ध्यान गर्दछिन्। चञ्चुलाले पार्वतीका समक्षमा गएर भन्दछिन्, गिरिजे स्कन्दमातस्त्वं सेविता सर्वदा नरैः सर्वसौख्यप्रदे शम्भो प्रिये ब्रह्मस्वरूपिणी। चञ्चुलाले भन्दछिन्, हे हिमालयकी छोरी पार्वती, हे स्कन्दकी माता, हे उमा, हे गौरी, मानिसहरूले सधैँ हजुरको सेवा गरिरहेका छन्। हजुर कस्तै हुनुहुन्छ भने सबैलाई सम्पूर्ण सुख दिनेवाली हुनुहुन्छ। हे गौरी, हजुर ब्रह्म रूपा हुनुहुन्छ। विष्णु र ब्रह्मा आदि देवताहरूले पनि हजुरको शक्तिको, हजुरको सेवा गर्दछन्। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने
शक्ति बिना कसैको पनि अस्तित्व रहन सक्दैन। त्यसैले विष्णुले, ब्रह्माले, भगवान शङ्करले पनि आफ्नै शक्तिको उपासना गर्नुहुन्छ। त्यसैले यहाँ चञ्चुलाले पार्वतीलाई भन्दछिन्, हे पार्वती, हे भगवती, हजुर त सबैले सेवा गरिनेवाली हुनुहुन्छ। हजुर सगुण र निर्गुण दुवै हुनुहुन्छ। हजुर नै सूक्ष्म सच्चिदानन्द स्वरूपा हुनुहुन्छ। आद्या भगवती प्रकृति रूपा हुनुहुन्छ। हजुरले नै के गर्नुहुन्छ? त्वाम आद्या प्रकृति सूक्ष्म सच्चिदानन्द रूपिणी। हजुर आद्य शक्ति हुनुहुन्छ, सच्चिदानन्द स्वरूपिणी हुनुहुन्छ। अब हजुरले नै के गर्नुहुन्छ? सृष्टि स्थिति, अब सृष्टि र स्थितिलाई लय गर्ने, सृष्टि स्थिति लय करी त्रिगुणा त्रिपुरा लया, अर्थात् हजुर नै सृष्टि संसारको सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ र संहार गर्नुहुन्छ। हजुर नै सत्व रज तम यी तीन प्रकारका गुण, सत्व रज अनि तम तीन प्रकारका गुणहरूमा हजुर के हुनुहुन्छ भने त्रिगुणा हुनुहुन्छ, त्रिगुणात्मिका हुनुहुन्छ। त्यसको आधार पनि हुनुहुन्छ। ब्रह्मा, विष्णु र महेश यी तीनै देवताहरूका निमित्तमा अन्तिम धाम र ती देवताहरूको उत्तम प्रतिष्ठा पनि हजुरले नै के गर्नुहुन्छ? प्रदान गर्नुहुन्छ। हजुर शक्ति स्वरूपा हुनुहुन्छ। अब शिव महापुराणको श्रवण गरेर सद्गति प्राप्त गरेकी ती चञ्चुलाले यसरी भगवान महेश्वरकी अर्धाङ्गिनी पार्वतीको प्रार्थना गरेर बिन्ती गरेर शिर निहुराएर मौन भएर रहिन्। उनका आँखाहरूमा प्रेमका आँसुहरू उम्लिएर आएका थिए। त्यसै बेला करुणामयी शङ्कर प्रिया र भक्तहरूलाई माया गर्नुहुने भगवती पार्वतीले चञ्चुलालाई सम्बोधन गर्दै प्रेमपूर्वक भन्न लाग्नुभयो। पार्वतीले भन्नुहुन्छ, चञ्चुले सखी सुप्रीता नयास्तुत्यास्मि सुन्दरी, किं याचसे वरं ब्रूहि नादेयं विद्यते तव। पार्वतीले भन्नुहुन्छ, हे सखी चञ्चुला, हे सुन्दरी, म तिमीले गरेको प्रार्थनाबाट निकै प्रसन्न भएकी छु। भन, तिमीले के वर माग्दछौ? तिम्रा निमित्त मैले नदिने अथवा मैले दिन नमिल्ने भन्ने केही पनि छैन। तिमीले माग, मैले सबै दिन सक्दछु। यसरी पार्वतीले त्यो प्रकारको कुरा भनिसकेपछि चञ्चुलाले पार्वतीलाई प्रणाम गरेर प्रीतिपूर्वक शिर झुकाएर अञ्जली जोडेर हात जोडेर भन्दछिन्। अब यो प्रकारको बिन्ती गर्दछिन् चञ्चुलाले भन्दछिन्, हे निष्पाप हिमालयकी छोरी, मेरा पति बिन्दुगा अहिले कहाँ छन् होला? तिनको कस्तो प्रकारको गति भएको छ होला? म केही पनि जान्दैन। हे कल्याणमयी माता, हे दीन वत्सला भगवती, मेरा आफ्ना पतिदेवसँग, मेरा आफ्ना श्रीमानसँग मेरो कसरी भेट हुन सक्दछ? त्यस्तो प्रकारको उपाय मलाई बताउनुहोस्। हे महेश्वरी, मेरा पति दोस्रो विवाह गरेर अत्यन्त आसक्त भएका थिए। निरन्तर उनी पापमै डुबिरहन्थे। तिनी मभन्दा पहिले नै मरे। तिनको मृत्यु मेरो मृत्युभन्दा पहिले भइसकेको थियो। मलाई थाहा छैन, बिचरा उनी सधैँ पाप मात्रै गरे। त्यसैले उनले अहिले कस्तो गति प्राप्त गरेका छन् होला हे आमा भनेर चञ्चुलाले पार्वतीका समक्षमा प्रश्न गर्नुभयो। र चञ्चुलाका ती कुरा सुनेर न्याय दिनमा अत्यन्त कुशल हुनुभएकी भगवती पार्वतीले अत्यन्तै प्रीतिपूर्वक भन्न लाग्नुभयो, हे नानी, तिम्रो श्रीमान जो बिन्दुगा छ त्यो अत्यन्त महापापी पुरुष थियो। त्यसको अन्तकरण निकै दूषित थियो। त्यसको भित्री भावना पनि दूषित थियो। अब भक्तवृन्द, हामीले विचार गर्नुपर्ने कुरा के छ भने हामीले शरीरको शुद्धिमा खूब ध्यान दियौँ। हामीले शरीर सफा हुनुपर्दछ, शरीर सफा गर्नुपर्छ, नुहाउनुपर्छ, सफा कपडा लगाउनुपर्छ। हामीले यसमा धेरै ध्यान दियौँ। तर हाम्रो अन्तःकरण, हाम्रो भित्री हृदय कस्तो छ त्यो हृदयलाई सफा गर्ने काम गरेनौँ। जसको बाहिर पनि फोहोर छ, भित्र पनि फोहोर छ, त्यसको कुनै अर्थ छैन। त्यसैले शरीर पनि शुद्धि हुनुपर्छ, बाह्य शरीर पनि शुद्धि हुनु पर्यो, आभ्यन्तर भित्री अन्तःकरण हृदय पनि शुद्ध हुनुपर्छ। पार्वती भगवतीले भन्नुहुन्छ, खराबको उपभोग गर्ने त्यो महामूर्ख मृत्युपछि नरकमा पर्यो। धेरै वर्षसम्म नरकमा रहेर त्यो बिन्दुगले अनेक थरीका दुःख भोगेर
त्यो पापी आफ्नो बाँकी रहेको जति पनि पाप छ त्यो भोग्नका लागि अहिले विन्ध्याचलमा पिशाचका रूपमा रहेको छ, त्यसको मुक्ति भएको छैन। हेर चञ्चुला, यति बेला त्यो पिशाच अवस्थामा नै छ, उसले अनेक प्रकारका अनेक थरी कष्टहरू भोगिरहेको छ। त्यो दुष्ट विन्ध्याचलमा वायुपान गरेर डुलिरहन्छ र सधैँ नाना थरीका कष्ट पनि सहन गरिरहन्छ। भगवती गौरीका यस्ता वचनलाई सुनेर अत्यन्त उत्तम व्रतको पालना गरिरहेकी चञ्चुलाले आफ्नो पतिले अतिशय कष्ट सहेको थाहा पाएर ज्यादै दुखी भइन्। फेरि मनलाई स्थिर बनाएर ती चञ्चुलाले पीडा भरिएको हृदयले भगवती महेश्वरीलाई प्रणाम गरेर फेरि सोद्धछिन्। चञ्चुलाले प्रश्न गर्दछिन्, महेश्वरी महादेवी कृपां कुरु ममोपरि समुद्धरपतिं विद्या दुष्टकर्म करम खलम। चञ्चुलाले भन्दछिन्, हे महेश्वरी, हे महादेवी, ममाथि अत्यन्तै कृपा गर्नुहोस्, दुष्ट कर्म गर्ने मेरो अधम पतिको उद्धार गर्नुहोस्। हे देवी, कुन प्रकारको उपायले दुर्बुद्धि भएका र अत्यन्त पापी मेरा पतिले सद्गति प्राप्त गर्न सक्दछन् त्यो उपाय बताउनुहोस्। हे देवी, हजुरलाई म बारम्बार नमस्कार गर्दछु। चञ्चुलाका यस्ता कुरालाई सुनेर भक्तमाथि अत्यन्त माया गर्ने, प्रेम गर्ने पार्वती भगवतीले अत्यन्तै प्रसन्न भएर आफ्नी सङ्गिनी जस्तै, आफ्नी सखी जस्तै बनेकी आज ती चञ्चुलालाई भन्नुभयो। पार्वतीले भन्नुहुन्छ, हे चञ्चुला, यदि तिम्रा पतिले पवित्र शिवकथा सुने भने, शिवकथाको श्रवण गरे भने ती सम्पूर्ण दुर्गतिबाट पार भएर असल गतिमा प्राप्त हुनेछन्। शृणुयाद यदि ते भरता पुण्यम शिवकथां पराम। पुण्यमय शिवकथालाई श्रवण गरे भने अवश्य मुक्ति हुनेछन्, दुर्गतिबाट पार हुनेछन्। भगवती गौरीका यस्ता कुरालाई सुनेर हात जोडेर शिर निहुराएर चञ्चुलाले आज भगवती पार्वतीलाई अत्यन्त आदरपूर्वक बारम्बार प्रणाम गरिन् र पतिको सम्पूर्ण पापलाई शुद्ध गराउन र उनलाई सद्गतिमा पुर्याउन पनि उनले आफ्ना श्रीमानलाई शिव महापुराणको कथा सुनाउने व्यवस्था मिलाइदिनका निम्ति आज भगवती पार्वतीसँग अत्यन्त प्रार्थना गरिन्, बिन्ती गरिन्। यसरी चञ्चुलाले बारम्बार प्रार्थना गरेपछि भगवान शिवकी अत्यन्त प्यारी भक्तवत्सला गौरी पनि अत्यन्त दयालु हुनुहुन्थ्यो, अथवा भगवती गौरी अत्यन्त दयाले पग्लिनु हो। त्यसपछि भगवान शिवको उत्तम कृतिको गायन गर्ने गन्धर्वहरूका राजा तुम्बुरुलाई बोलाएर हिमालयकी छोरी पार्वतीले काम गराउँदै भन्नुभयो। पार्वतीले भन्नुहुन्छ, हे तुम्बुरो शिव प्रीता मम मानसकारक सहानया विन्ध्य शैलम भद्रम ते गच्छ सत्वरम। पार्वतीले भन्नुभयो, हे शिवका प्यारा तुम्बुरु, तिमी मेरो मनको काम अथवा मेरो मनको कुरालाई बुझेर तिमीले काम गर्छौ। हेर, तिम्रो सधैँ कल्याण होस्, जय होस्। तिमी चञ्चुलालाई साथमा लिएर विन्ध्याचल तर्फ जाऊ। त्यहाँ ज्यादै डरलाग्दो एउटा पिशाच रहेको छ। तिमीले त्यसको सुरुदेखिको वृत्तान्त मबाट सुन। त्यो यस्तो यस्तो प्रकारको के हो त, पापी हो, त्यसले सधैँ खराब कर्म गर्यो। त्यो नमर्दासम्म पनि दुराचारमा लागिरहने त्यो पापी मरेपछि पापीहरूले पापको भोग गर्ने केन्द्र यमलोकमा गयो। त्यहाँ उसले अनेक किसिमका नरक यातना भोगेर अहिले चाहिँ त्यो पापी दुष्ट विन्ध्याचलमा पिशाच भएर बसेको छ। त्यो पिशाचका अगाडि सम्पूर्ण पाप नाश गर्ने परम पवित्र एवं दिव्य शिव महापुराणको कथा तिमीले प्रयत्नपूर्वक भन। शिव महापुराणको दिव्य कथा श्रवण गरेपछि तुरुन्तै त्यो पिशाच सम्पूर्ण पापबाट मुक्त भएर पिशाचको जुनीबाट पनि मुक्त हुनेछ। यसरी दुर्गतिबाट मुक्त भएर त्यो पिशाच स्वरूप भए पनि नाश भएर त्यो बिन्दुकलाई मेरो आज्ञाले तिमीले नै विमानद्वारा भगवान शिवको समीपमा ल्याउनेछौ। यसरी भगवती पार्वतीले आज्ञा दिनु भइसकेपछि अत्यन्त ज्यादै प्रसन्न भएका ती गन्धर्वराज तुम्बुरुले भगवतीको आज्ञा पालन गर्न पाउनु मेरा लागि अत्यन्तै अहोभाग्य हो भन्ने कुरा मनमनै विचार गरे। बिन्दुककी पत्नी पतिव्रता ती चञ्चुलालाई लिएर नारदका प्यारा भक्त ती तुम्बुरु विमानमा सवार भएर द्रुत गतिमा पिशाचको निवास स्थान विन्ध्याचलमा गए।
त्यो विन्ध्याचलमा पुगेपछि अत्यन्त भयङ्कर ठुलो शरीर भएको, चिउँडो पनि ठुलो भएको, डरलाग्दो आकारको, कहिले हाँस्ने कहिले रुने कहिले बोल्ने त्यो प्रकारको पिशाचलाई देखे। भगवान शिवको कीर्तिका गायक अत्यन्त बलवान तुम्बुरुले त्यस भयङ्कर पिशाचलाई बलपूर्वक बन्धनमा बाँधे र त्यो पिशाचलाई बन्धनमा पारिसके पछाडि उनले शिव महापुराण यज्ञका लागि ठूलो उत्सवको आयोजना गरे र पिशाचलाई तार्नका लागि भगवती पार्वतीको आज्ञाले तुम्बुरु विन्ध्याचलमा शिव महापुराण सुनाउनका लागि गएका छन् भन्ने कुराको हल्ला सबै प्रकारको लोकमा फैलियो र श्री शिव महापुराण सुन्नका लागि त्यो प्रकारको इच्छा गरेर छिट्टै नै देवर्षिहरू पनि विन्ध्याचलमा आइपुगे। यसरी विन्ध्याचलमा श्रद्धापूर्वक शिव महापुराण श्रवण गर्न आउने भक्तहरूको ठूलो समाजको भेला भयो। धेरैजना जम्मा भए। तुम्बुरो नाम गरेका गन्धर्वले बिन्दुग नामक पिशाचलाई पासमा बाँधेर राम्ररी बसाइसकेपछि हातमा बीडा लिएर गौरीपति भगवान शङ्करको कथालाई गायन गर्नका निम्ति आरम्भ गर्नुभयो। उहाँले पहिलो संहिताबाट आरम्भ गरेर महात्म्य सहित 7 संहिताको सम्पूर्ण शिव महापुराण स्पष्ट रूपमा प्रष्ट रूपमा बिन्दुगलाई सुनाउनुभयो। यसरी शिव महापुराणका 7 संहिता आदरपूर्वक श्रवण गरेर सबै श्रोताहरू कृतार्थ भए र त्यो पिशाचले पनि तुम्बुरुका मुखबाट अत्यन्तै पवित्र श्री शिव महापुराणको श्रवण गरेर सम्पूर्ण पापहरू पखालेर पिशाचको शरीर त्यहाँ त्याग गर्यो बिन्दुगले। त्यसै त्यो पिशाचत्वबाट मुक्त भइसकेपछि शरीर त्याग गरेपछि पिशाच रूपधारी बिन्दुगले पनि दिव्य रूपलाई धारण गर्यो। अङ्गकान्ति गौरव वर्णको भयो। शरीरमा सेतो वस्त्र र सबै किसिमका पुरुषले लगाउनु पर्ने पुरुषोचित आभूषणलाई धारण गर्नाले बिन्दुगका अङ्गहरू चाकिला देखिए, अत्यन्त सुन्दर देखिए। पिशाच योनिबाट मुक्त भएको बिन्दुग त्रिनयनधारी चन्द्रशेखर शिव समान देखियो। त्यसपछि दिव्य शरीरधारी त्यो आफ्नी पत्नी चञ्चुलालाई साथमा लिएर आफै पनि शिव चरित्रको गायन गर्न थाल्यो। कैलाशवासिनी चञ्चुलालाई भर्खरै पिशाच स्वरूपबाट मुक्त भएको आज बिन्दुगकी पत्नीका रूपमा देखेर सम्पूर्ण देवर्षिहरू आश्चर्यमा पर्दछन् र मनमनै अत्यन्त प्रसन्न पनि भए। भगवान शिवको अद्भुत चरित्र सुनेर कृतार्थ भएका देवर्षिहरू अत्यन्तै प्रेमले भगवान शङ्करको कृतिको प्रशंसा गर्दै आफ्ना धामतर्फ लागे। दिव्यात्मा बिन्दुग नाम गरेको त्यो जो पहिला प्रेत थियो पछि मुक्त भयो। त्यो बिन्दुगले पनि आफ्नी पत्नीलाई छेउमा राखेर राम्रो विमानमा सवार भएर सुखपूर्वक आकाशमा रहँदा ज्यादै सुशोभित देखियो। आफ्नी पत्नी र तुम्बुरुलाई समेत साथमा लिएर भगवान शिवका अत्यन्त राम्रा गुणहरू गाउँदै ती बिन्दुग शिवको धाममा पुगे र तिनलाई पार्वती सहित भगवान शिवले सत्कार गरेर प्रेमपूर्वक आफ्नो गणमा समावेश गर्नुभयो। चञ्चुला चाहिँ भगवती पार्वतीकी सङ्गिनी भइन्। सच्चिदानन्दमय र ज्योतिर्मय शिवलोकमा थिर रूपले बस्न पाउने कुनै पनि मुक्त आत्मा परम सुखमा निमग्न हुने हुँदा ती चञ्चुला र बिन्दुग पनि परम सुखमा निमग्न भए। यसरी सौनकादि 88,000 ऋषिहरू मध्ये प्रमुख रहनुभएका सौनकजीलाई सुतजी महाराजले कथा बताउँदै जाँदा अब भन्नुहुन्छ सुतजी महाराजले, हे सौनकजी, मैले हजुरलाई पाप नाश गर्ने, शिव पार्वतीको प्राप्ति गराउने, आनन्द दिने, हृदयमा भक्ति बढाउने यो पुण्यमय निर्मल इतिहास बताए। जसले यो इतिहासलाई भक्तिपूर्वक एकाग्र भएर वाचन गर्छन् अथवा सुन्दछन् भने उसले यो संसारमा धेरै सुख भोग गरेर अन्त्यमा मोक्ष गति समेत प्राप्त गर्न सक्दछ। यसरी स्कन्द महापुराणमा बताइए अनुसार श्री शिव महापुराणको महात्म्यलाई र बिन्दुग नाम गरेको त्यो राक्षस अथवा त्यो प्रेत पनि आज भगवान शिवको कृपाले वैकुण्ठ भगवान शिवजीको कैलाश धाममा पुगेको कुरालाई 5औं अध्यायमा बताइयो र स्कन्द महापुराण अन्तर्गत शिव महापुराणको महात्म्यको 6औं अध्यायमा अब यहाँ 88,000 सौनकादि ऋषिहरू मध्ये सौनकजीले प्रश्न गर्नुहुन्छ सुतजीलाई, हे भगवान, हजुर अत्यन्त उत्तम शिव भक्त हुनुहुन्छ। हजुरका गुणहरूको महिमा वर्णन गर्न अत्यन्त योग्य छ। त्यसैले म हजुरलाई नमस्कार गर्दछु। अब मलाई हजुरले शिव महापुराण सुन्ने विधि बताउनुहोस्, जुन विधि स्वीकार गरेर श्री शिव महापुराणको श्रवण गर्नाले
श्रोताले उत्तम प्रकारको फल प्राप्ति गर्न सक्दछ। अब भगवान शिवजीको यो शिव महापुराण कसरी सुन्ने, यसको विधिका विषयमा सौनकादि ऋषिहरूले प्रश्न गरेपछि सुतजी महाराजले भन्नुहुन्छ, हे सौनक, म हजुरलाई शिव महापुराण सुन्ने विधि सुनाउँछु, जसबाट उत्तम फल प्राप्त हुन सक्दछ। हजुरले ध्यानपूर्वक सुन्नुहोस्। शिव महापुराणमा श्रद्धा भएका मानिसले सबैभन्दा पहिले ज्योतिषीलाई घरमा बोलाएर विघ्न नभइकन शिव महापुराण कथा पूरा गर्नका निम्ति यो यज्ञको विधानका विषयमा यहाँ बताउनु भएको छ। उत्तम तिथि र मुहुर्तको निश्चित गर्नु, महापुराण कसरी लगाउने, शिव महापुराण यो विषयमा यहाँ बताइएको छ। यसरी पहिला सबैभन्दा पहिले राम्रो साहित्य हेर्नु, राम्रो प्रकारको मुहुर्त हेर्नु। यसरी शिव महापुराणको तिथिमिति तय भएपछि देश देशान्तरमा यो ठाउँमा शिव महापुराण हुँदैछ, हजुरहरू आउनुहोस् है भनेर आफ्नो कल्याण चाहने मानिसहरूलाई खबर पठाउनु, सन्देश पठाउनु। वार्ता प्रेष्या प्रयत्नेन देशे देशे च सा शुभा भविष्यति कथा शैवी आगन्तव्यम शुभार्थिभिः। यसरी बोलाउनु। कथा सुन्न नचाहने, भगवान शङ्करको कीर्तन गर्न नचाहने त्यस्ता प्रकारका व्यक्तिलाई आज के गर्नु पर्दछ, उनीहरूलाई पनि बोलाएर भगवान शिवको कथा सुनाएर उनीहरूलाई पनि पवित्र पार्नु। ती मन नभएकाहरूलाई पनि भगवान शङ्करको शरणमा आइसकेपछि मन परिवर्तन हुन्छ, त्यसैले तिनीहरूलाई पनि बरु खबर गर्नु। अनि तिनीहरूलाई के हुनेछ त भने त्यस्ता प्रकारका व्यक्तिहरू, भगवान शिवको कथा सुन्न नचाहने व्यक्ति पनि आयो र उसले राम्रोसँग कथा सुन्यो भने उसको मनमा पनि भक्तिको उदय हुन्छ। अब शिवको कीर्तन गर्ने, शिव कथा सुन्न चाहने भक्तहरूलाई त जसरी पनि बोलाउनु, आदरपूर्वक सादरपूर्वक बोलाउनु, जसबाट तिनीहरूलाई पनि शिव तत्त्वको बोध हुन सक्नेछ। आमन्त्रण पत्रमा यो ठाउँमा सज्जनहरूको उत्तम समाज भेला हुनेछ। शिव महापुराणको पाठ पारायणमा परम अद्भुत उत्सव हुनेछ। त्यसैले शिव महापुराणको रसपान गर्नका निम्ति भक्ति आदर र प्रेमका साथमा हजुरहरू आउनुहोस्। यदि फुर्सद छैन भने पनि कुनै रूपमा एउटै दिनमा अथवा एक दिनका लागि मात्रै भए पनि आउनुहोस् है भनेर यसरी पठाउनु। यो दुर्लभ महोत्सव हो, एक क्षणका लागि मात्र भए पनि आउनुहोस् भनेर यसरी विनयपूर्वक सन्देश पठाएर सबै मानिसहरूलाई बोलाउनु। यज्ञमा आएका सबै प्रकारले के गर्नु, सबैको सत्कार गर्नु। शिवालयमा, काशी आदि उत्तम तीर्थमा, वनमा अथवा घरमा नै भए पनि शिव महापुराण श्रवणका लागि राम्रो ठाउँ बनाउनु। त्यो ठाउँलाई शुद्ध बनाएर लिपेर विभिन्न प्रकारका वस्तुले सजाएर विचित्र प्रकारका रचना तयार गरेर उत्सवका साथमा शिव महापुराणको यज्ञ स्थलको निर्माण गर्नु पर्दछ। घरमा रहने अनावश्यक वस्तुलाई एकान्तमा कतै राखेर घरलाई सफा सुग्घर बनाउनु। एउटा ठूलो मण्डप बनाएर त्यो मण्डपमा चारैतिर खाँबोका रूपमा केराका स्तम्भ लगाउनु। त्यो मण्डपलाई चारैतिरबाट फलफुल र विविध प्रकारका ध्वजा पताकाले सजाउनु। सुन्दर चन्दुवा टाँग्नु। साना साना ध्वजा पताकाले यज्ञ मण्डपलाई चारैतर्फबाट सजाउनु पर्दछ। जसरी अब सबै दर्शकलाई हेर्दा आनन्द प्राप्त हुन सक्दछ, खुसी प्राप्त हुन सक्दछ र मनमा भक्ति पनि बढ्न सक्छ। त्यसैगरी मण्डप निर्माण गर्नु। भगवान शङ्करलाई र कथा भन्ने व्यासलाई अत्यन्त सुखदायक दिव्य आसन टक्राउने सङ्कल्प गर्नु पर्दछ। अनि श्रोताहरूका निमित्त यथा योग्य ठाउँ बनाउनु पर्छ र अरू सामान्य व्यक्तिहरूका लागि पनि साधारण रूपमा विशाल बस्न मिल्ने एउटा पण्डाल अर्थात् विशाल ठाउँको निर्माण गर्नु। हे सौनकजी, संसारमा सबै चिन्तालाई छोडेर आफ्नो घरमा विवाह हुँदा जसरी मन प्रसन्न रहन्छ त्यसै किसिमले उत्साहले युक्त भएर यज्ञमा रहनुपर्छ। कथा भन्ने व्यास उत्तरतर्फ फर्किनुहुन्छ भने कथा सुन्ने व्यक्ति पूर्वतर्फ फर्किनु। यदि कथावाचक पूर्वतर्फ फर्केर बस्नुहुन्छ भने श्रोताहरू उत्तरमुख गरेर फर्किनु। अब कर्ता र वक्ता दुवै पूर्वतर्फ फर्केर रहेमा पनि कुनै प्रकारको विरोध हुँदैन। पूजा गर्ने र गरिने दुवैका बीचमा एउटा एकको के हुनुपर्छ, कुनै एकको पूर्व दिशामा आसन हुनुपर्छ। कथा भन्ने मानिसका सामु सुन्ने मानिसको मुख हुनु राम्रो हुन्छ। प्रत्यक्ष कुराकानी हुन सकोस्, प्रत्यक्ष कथा सुन्न सकियोस्।
पुराणवाचक विद्वानलाई व्यासासनमा बसेपछि उहाँले प्रसङ्ग समाप्त नहुँदासम्म अरू कसैलाई पनि नमस्कार नगर्नु भनेको यज्ञमा पुगेपछि भगवानलाई मात्र नमस्कार गरे पनि पुग्छ भन्ने यो अर्थ हो। पुराणका विज्ञ ब्राह्मण बालक युवा वृद्ध दरिद्र अथवा दुर्बल नै भए पनि ती सबैका लागि वन्दनीय हुन्छन्। त्यसैले पुण्य कमाउन चाहने सबैले व्यास रूप ब्राह्मणको पूजा गर्नुपर्दछ। पुराण वक्ता ब्राह्मणका वाणीले शरीर धारण गर्ने मानिसहरूका इच्छालाई तृप्त र पूर्ण तुल्याउँछन्, अर्थात् कामधेनु समान हुन्छन्। अतएव पुराणका विज्ञ ब्राह्मण प्रति कहिले पनि छोटो बुद्धि गर्नु हुँदैन। जन्म र गुण अनुसार धेरै मानिस आफ्ना गुरु समान आदरणीय हुन्छन्। अब ती सबैका बीचमा पनि पुराणज्ञ वक्ता विद्वान विशेष रूपले सबैका गुरु भएका कारण वन्दनीय रहन्छन्। हजारौं जुनीहरूमा बारम्बार जन्म लिएर संसार सागरमा दुःख पाइरहेका प्राणीहरूलाई जसले मुक्ति प्रदान गर्दछ त्योभन्दा ठूलो गुण अरू के नै हुन सक्छ र? जो विद्वान पुराण विज्ञ पवित्र कथा कुशल शान्त स्वभावका ईर्ष्या एवं द्वेष नभएका साधुको आचरण गर्ने र दयालु राम्रो बोल्ने शैली भएका हुन्छन् तिनैले के गर्नुपर्छ? श्री शिव महापुराणको कथालाई वाचन गर्नुपर्छ। बुद्धिमान व्यासले सूर्योदयदेखि कथा आरम्भ गरेर 3.5 प्रहरसम्म कथाको पारायण गर्नु। जुन मानिसहरू धूर्त दुराचारी आफ्ना कुराले अरूका कुरालाई दबाउने, आफूलाई म जान्ने छु भनेर देखाउने कुटिल स्वभावका हुन्छन् ती व्यक्तिहरूका समक्षमा सुन्दर कथा सुनाउँदा पनि विचार गर्नुपर्छ। तिनीहरूले अन्य पनि सोच्न सक्छन्। जहाँ केवल दुर्जनहरू मात्र बस्दछन् त्यहाँ पनि कथाको अवस्थालाई विचार गर्नु। सूर्योदयबाट कथालाई आरम्भ गरेर दिनको मध्यभागमा 2 घडीका निमित्त के गर्नु? विश्राम गर्नु। 2 घडी भनेको 48 मिनट यज्ञमा बिसाउनु। यो विशेष गरेर भक्तवृन्द यहाँ श्री शिव महापुराण यज्ञ लगाउने व्यक्तिले के गर्नुपर्दछ भनेर बताइएको छ। नियमपूर्वक रहनका लागि र कथा निर्विघ्न सम्पन्न गर्नका लागि व्यासले कथा आरम्भ हुनुभन्दा 1 दिन पहिले क्षौर गर्नुपर्छ, कपाल मुण्डन गर्नु ब्राह्मणले र प्रयत्नपूर्वक आफ्नो नित्यकर्मलाई संक्षेपमा सम्पन्न गर्नुपर्दछ। यसरी व्यासको नजिकैमा व्यासलाई सघाउनका निम्ति उत्तिकै विद्वान एउटा सहायक नियुक्त गर्नुपर्दछ। ती पण्डित पनि संशय निवारण गर्न समर्थ, मानिसहरूलाई कथाको रहस्य बुझाउनमा कुशल हुनुपर्छ। यजमानले कथामा विघ्न नपरोस् भन्नका लागि आरम्भमा भगवान गणेशको पूजा गर्नुपर्दछ। विशेष रूपले कथाका नायक भगवान शिवको र महापुराणको भक्तिपूर्वक विशेष पूजा गर्नु। शिव महापुराण श्रवण गर्ने कर्ताले शरीर मन र बुद्धिलाई शुद्ध गराएर श्री शिव महापुराणको कथालाई श्रवण गर्नुपर्दछ। अनेक कर्मको चिन्तामा भ्रान्त रहने, क्रोध आदि 6 प्रकारका विकारले युक्त भएका, पाखण्डमा रमाउने श्रोता र वक्ता दुवै पुण्यका अधिकारी हुँदैनन्। संसारको चिन्ता, धन पैसाकै चिन्ता एवं आफ्नो परिवारको चिन्ता छोडेर जुन मानिसले निर्मल चित्त भएर मन लगाएर कथा श्रवण गर्दछ त्यसले कथाको उत्तम पुण्य प्राप्त गर्दछ। जुन श्रोता श्रद्धा र भक्तिले युक्त हुन्छन्, जसको कथा श्रवण भन्दा अरू कुनै विषयमा प्रवृत्ति हुँदैन, जो मौन पवित्र धीर भएर कथा सुन्दछन् भने तिनले कथा श्रवणको पुराका पुरा फललाई प्राप्त गर्दछन्। जो अधम मानिसहरू शिवमा भक्ति गर्दैनन् तर कथा भन्ने अथवा कथा चाहिँ भने सुन्दछन्, त्यस्ता अभक्तहरूले कथाको फल त पाउँदैनन् तर जन्म जन्मान्तरमा उनीहरूले भगवान शिवको कथामा कसैले प्रेम गर्दैनन् भने तिनीहरू त दुःखै पाउने हुन्। जसले कथा मण्डपमा गएर यथाशक्ति भगवानलाई नमस्कार नगरिकन शिव महापुराणको कथालाई सुन्दैनन्, जसले भगवान शिवको कथालाई, शिव भगवानको यो पवित्रतम ग्रन्थलाई सुन्दैनन् भने तिनीहरू दरिद्र हुन्। अब कथा चलिरहेको बेलामा अचानक कथा मण्डपबाट उठेर बाहिर जाने यो प्रकारको कर्म पनि नगर्नु, त्यहाँ कुनै विघ्न पनि नपार्नु। अब यसरी धेरै प्रकारका कुरा बताइयो। अब जसले के हुन्छ त भने कथा सुन्दा कथावाचक भन्दा अथवा मण्डप भन्दा अग्लो ठाउँमा पनि नबस्नु भनेर बताइएको छ। अब यहाँ विभिन्न प्रकारका कुराहरू छन्। जसले विरासनमा बसेर पुण्यमय शिव कथा श्रवण गर्दछन् ती सम्पूर्ण नरकको यातना भोग गरेर विष वृक्षका रूपमा पैदा हुन्छन् भनेर बताइयो। अर्थात् जसले के गर्छन्, असभ्य तरिकाबाट बसेर कथा सुन्दछन् भने तिनीहरूले पुण्य प्राप्त गर्न सक्दैनन्।
जुन मानिसहरू अब यहाँ विभिन्न प्रकारका कुराहरू बताइएको छ, कसरी कसैले पनि कथाको निन्दा नगर्नु। ती कथाको निन्दा गर्ने मानिसहरू दुःखलाई भोगेर आज नरकमा पर्नुपर्छ। जसले कथा चलिरहेको बेलामा आफ्ना मुखबाट नराम्रा वचन प्रकट गर्दछन् भने तिनीहरू नरक जान्छन्। जसले यो पवित्र कथा कहिल्यै सुन्न चाहँदैनन् र सुन्दैनन् ती मानिसहरू पनि नरक भोग गरेपछि वनशुकरका रूपमा पैदा हुन्छन्। जुन व्यक्तिहरूले कथामा विघ्न गर्दछन् तिनीहरू करोडौं वर्षसम्म नरक भोग गर्नुपर्छ। वक्ताप्रति भक्तिभावना जगाउनुपर्छ र सधैँ कथा सुन्नका लागि प्रेमपूर्वक तयार हुनुपर्छ। त्यसैले जसले शिव महापुराणको महायज्ञ लगाउँदैछन् ती व्यक्तिले कर्ताले कथामा विघ्न नपरोस् भन्नका लागि सर्वप्रथम भगवान श्री गणेशको पूजा गर्नुपर्दछ र कतैबाट शरीर मन वचनले कुनै अपराध हुन्छ कि भनेर प्रायश्चित्त पनि गर्नुपर्दछ। नवग्रहको पूजा गरेर सर्वतोभद्र मण्डलमा देवताहरूको पूजा गर्नुपर्छ। त्यसपछि शिव पूजन विधिपूर्वक गरेर महापुराणको पूजा गर्नु। पुस्तकको पूजा गरेपछि भक्तिपूर्वक नम्र भएर हात जोडेर शिवकै रूपमा रहेको शिव महापुराणको जुन पुस्तक छ त्यसको पनि प्रार्थना गर्नु। हे शिव महापुराण, हे भगवान, तिमी प्रत्यक्ष शिवका स्वरूप हौ। मैले तिमीभित्र रहेको दिव्य कथालाई श्रवण गर्ने सङ्कल्प गरेको छु। तिमी ममाथि प्रसन्न हौ। हजुरले मेरो मनोरथ पूर्ण गरिदिनुहोस्। हे भगवान, मेरो कथा श्रवण कार्यमा कुनै पनि प्रकारको विघ्न नआओस्। म कर्मरूपी गोहीले समातिएको एउटा अत्यन्त दुखी, अत्यन्त दरिद्र प्रकारको प्राणी हुँ। यो संसार रूपी समुद्रमा डुबेको छु। मलाई के गर्नुहोस्? यो म दिन दुखी छु, त्यसैले मलाई उद्धार गर्नुहोस्। हे भगवान शिव, म त हजुरको दास हुँ भन्नु। यसरी साक्षात शिव स्वरूप शिव महापुराणको नम्र वचनले प्रार्थना गर्नु। त्यसपछि वक्ताको पूजा गर्नु। शिव पूजा पद्धति अनुसार वस्त्र, पुष्प, अलङ्कार, धूप, दीप, नैवेद्य अर्पण गरेर वक्ताको राम्ररी पूजा गर्नु। वक्ताका समक्षमा म कथा समाप्ति हुँदासम्म शक्ति अनुसार प्रयत्न गरेर शुद्ध चित्त भएर नियमपूर्वक रहनेछु भनेर प्रतिज्ञा गर्नु। फेरि वक्तासँग भन्नु, हे भगवान, हे शिव शास्त्रका ज्ञाता, हे ज्ञानका दाता, हे वेदव्यास भगवान, हे वेदव्यासका रूप हुनुभएका विद्वान, यो कथालाई सुनाएर हजुरले हाम्रो अज्ञानलाई नाश गर्नुहोस्। यसरी प्रार्थना गरेपछि सकेसम्म के गर्नु? 5 वटा ब्राह्मणलाई वरण गर्नु। त्यो वरण गरिएका ब्राह्मणहरूले 5 अक्षरको शिव मन्त्र ओम नमः शिवाय यो पञ्चाक्षरी मन्त्रको निरन्तर जप गर्नु। र यसरी सुतजीले भन्नुभयो, सौनकजी, मैले यसरी भक्तिपूर्वक कथा शिव महापुराणको अब यो प्रकारको कसरी कथा श्रवण गर्ने भन्ने विधिका विषयमा मैले बताएँ। अब हजुर के सुन्न चाहनुहुन्छ भनेर शिव महापुराणको स्कन्द महापुराणमा बताइए अनुसार 6औं अध्याय महात्म्यलाई यसरी यही समापन गर्दै अब हामी 7औं अध्यायमा प्रवेश गर्छौं। 7औं अध्यायमा सौनकजीले प्रश्न गर्नुहुन्छ, हे शिव भक्तहरूमा श्रेष्ठ सुतजी महाराज, शिव महापुराण सुन्ने अथवा व्रत लिने मानिसले कस्तो नियम गर्नुपर्छ भनेर प्रश्न गर्नुभयो। सुतजी महाराजले नियमका विषयमा बताउनुभयो। जो कर्म नियमपूर्वक गरिन्छ, जो कर्म आचरणपूर्वक गरिन्छ भने त्यो व्यक्तिलाई विशेष प्रकारको फलको प्राप्ति हुन्छ। सबैभन्दा पहिले भगवान शिवको दीक्षा लिनु। ओम नमः शिवाय भगवान शिवजीको मन्त्र लिनु र शिव महापुराणका वक्ताबाट दीक्षा लिएर कथा सुन्नु कर्ताले पुरा गर्नुपर्ने नियम। यदि कर्ताहरूले के गर्नुपर्दछ भने शिव महापुराणको श्रवण गर्ने हो भने ब्रह्मचर्यमा रहनु, भुइँमा सुत्नु, टपरीमा अर्थात् पत्रमा भोजन गर्नु, कथा समाप्त भएपछि एक शाक भोजन गर्नु, शुद्ध चित्त भएर रहनु। एक दिनभरि उपवास गरेर बस्न सकिँदैन भने घिउ अथवा दुध पान गर्नु, त्यसो पनि गर्ने शक्ति छैन भने फलाहार गर्नु अथवा भोजन गरेर भए पनि कथा सुन्नु। अब जसले एक शाक मात्रै भोजन गरेर कथा सुन्न चाहन्छन् तिनीहरूले हविष्यान्न मात्र ग्रहण गर्नु। अब सुतजी महाराजले बताउनु भयो, यदि उपवासबाट निर्विघ्न कथा श्रवणको स्थिति प्रदान गर्ने भोजन गर्नु नै बरु उत्तम हुन्छ, किनभने कथा सुन्नका निम्ति विघ्न हुने प्रकारको भोजन नगर्नु। जस्तै दाल, डढेको अन्न, मुसुरको दाल यस्ता प्रकारका कुराहरू नखानु। त्यस्तै गरेर कुभिन्डो अनि भन्टा, नरिवल, लसुन, प्याज, हिङ, गाजर, नसालु पदार्थ, मांस पदार्थको परित्याग गर्नु।
कथा सुन्ने व्यक्तिले काम क्रोध लोभ मोह अहंकार सबैलाई छोडिदिनु, अरूको निन्दा नगर्नु। कथा सुन्ने व्यक्ति सधैँ साँचो बोल्नु, चोखो रहनु, दयालु हुनु, मौन व्रती रहनु, आफ्नो हृदयलाई सरल बनाउनु। यो सप्ताह यज्ञ अथवा 11 दिनसम्म शिव महापुराण कसैले सुनेर यज्ञ गर्दछन् भने ती कर्ताले पालन गर्नुपर्ने नियमका विषयमा यहाँ चर्चा गरिएको छ। उदार भाव लिनु। कथा दुई किसिमबाट सुन्न सकिन्छ भक्तवृन्द, एउटा निष्काम भावना र अर्को सकाम भावना। सकाम भावनाले कथा श्रवण गर्ने मानिसले आफ्ना कामनाहरू पूरा गराउँछ र निष्काम भावनाले श्रवण गर्ने मान्छेले मोक्ष प्राप्ति गर्न सक्दछ। कथालाई राम्रोसँग सुन्नु। विधिपूर्वक शिव महापुराणको कथा सुन्नु। जुन समयमा शिव महापुराणको पारायण हुन्छ, पाठ हुन्छ, त्यो समय ज्यादै उत्तम हो। त्यो करोडौं यज्ञ गरे बराबरको हो। त्यसैले विधिपूर्वक थोरै भए पनि भगवानको कथालाई राम्रोसँग सुन्नु। यसरी नियम पालना गर्दै शिव महापुराणको कथा सुनेपछि परम आनन्दमा निमग्न भएर कर्ताले उद्यापन गर्नु। शिव महापुराणको कथा सुनेपछि फलको कामना गर्ने पुरुषले चतुर्दशीका दिनमा उद्यापन गर्नु। केही नचाहने व्यक्तिले उद्यापन गर्नु पर्दैन, किनकि तिनीहरू शिवभक्त हुन्छन् जसको कुनै कामना नै छैन। जसको मनमा शुद्ध भावना छ तिनीहरू केवल कथा मात्रै सुन्दा पनि मुक्ति हुन्छन्। यसरी शिव महापुराणको पारायण गर्ने जुन 11औं दिनको महायज्ञ हुन्छ, त्यो समाप्तिपछि शिव महापुराणका वक्ता र शिव महापुराण ग्रन्थको पूजा गर्नु। यसरी विधिपूर्वक पूजन गरिसके पछाडि अनेक प्रकारका वस्त्रहरू दक्षिणाहरूको प्रदान गर्नु। यसरी विधानपूर्वक महोत्सव गर्दै पुस्तक र वक्ताको पूजा गरेपछि वक्ताको सहयोगका लागि वर्ण गरिएका उपवाचकको पनि सम्मान गर्नु। यसरी यहाँ विशेष प्रकारले बताइएको छ। अब यदि कथा श्रवण गर्ने व्यक्ति अब गृहस्थ छ भने त्यसले कर्मको शान्तिका लागि शिव महापुराण भित्र रहेको रुद्र संहिताको प्रत्येक श्लोकबाट हविष्यान्नद्वारा हवन गर्नु। गायत्री शिव महापुराणको स्वरूप भएकाले केवल गायत्री मन्त्रद्वारा पनि हवन गर्न सकिन्छ, अथवा ओम नमः शिवाय यो पञ्चाक्षरी मूल मन्त्रद्वारा पनि यज्ञको समापनका दिन हवन गर्न सकिन्छ। यदि श्रोता हवन गर्न असमर्थ छ भने त्यसले हवन गर्ने पदार्थ ब्राह्मणलाई दान गर्नु। आफूले गरेका कर्ममा भएका कमी अथवा धेरै जस्ता कुराहरूलाई त्यो दोषलाई शान्त गर्न शिव सहस्त्र नामको पाठ गर्नु। यसरी नियमपूर्वक शिव महापुराणको कथालाई श्रवण गर्ने व्यक्तिले पाउने सबै फल पाउँछन्, यसमा कुनै सन्देह छैन। यसरी कथा सकेपछि दुखी गरिबलाई भोजन गराउनु, ब्राह्मणलाई पूजा गर्नु, ब्राह्मणलाई भोजन गराउनु। यसरी शिव महापुराणको पूजालाई गरिसकेपछि पुस्तक पनि दान गर्नु। यसरी शिव महापुराणको यो कर्म गर्नाले, शिव महापुराणको श्रवण गर्नाले सम्पूर्ण प्रकारका फललाई प्राप्त गर्न सकिन्छ। अब सुतजीले 28,000 सौनकादि ऋषिहरूका समक्षमा यो प्रकारको कुरा बताउनुभयो। हे सौनकजी, मैले हजुरका समक्षमा सम्पूर्ण प्रकारको कामनालाई साकार तुल्याउने शिव महापुराणको महिमा सुनाएँ। अब हजुरले के सुन्न चाहनुहुन्छ? यो शिव महापुराण सर्वोत्तम पुराण हो। यो शिव महापुराणले संसार रूपी रोगलाई भगाउँछ। यो भगवान शिवको अत्यन्त प्यारो पुराण हो। जुन मानिसले यो संसारमा जन्म लिएर भगवान विश्वनाथ शिवको ध्यान गर्दछन्, अथवा जसको वाणी भगवान विश्वनाथ शिवका गुणहरूको प्रार्थना गर्नमा प्रयुक्त हुन्छ, जुन मानिसका दुवै कानले विश्वनाथ भगवान शिवको कथा श्रवण गर्दछन्, तिनीहरू संसार सागरबाट तर्दछन्। तिनीहरू के हुन्छन् भने संसार सागरबाट तर्दछन्। आफ्नो महिमाद्वारा 3 प्रकारका गुणबाट छुट्टै रहेर पनि जगतको बाहिरी भित्री भाग र मनको पनि बाहिरी भित्री भागमा अस्पष्ट रूपमा भाषित गर्नुहुने, वाणी र मनको व्यापारमा स्वरूपमा अथवा व्यापारका स्वरूपमा रहनुहुने अनन्त घनानन्द अनन्त सच्चिदानन्द भगवान सदा श्री सदा शिवजीको शरणमा पर्दछु भनेर सुतजी महाराजले यसरी कथाका प्रसङ्गहरू र शिव महापुराणको महात्म्यका विषयमा बताउनुभयो। महात्म्य भनेको भक्तवृन्द महत्त्व हो। कुनै पनि प्रकारको वस्तुको महत्त्व थाहा नभएसम्म त्यसलाई ग्रहण गर्न सकिँदैन। त्यसैले यो शिव महापुराणको महत्त्वका विषयमा यसरी 7 अध्यायद्वारा
श्री स्कन्द महापुराणमा यसरी भगवान शिवजीको यो गुणानुवादका विषयमा शिव महापुराण कसरी सुन्ने, शिव महापुराण सुनेर के हुन्छ, यसको महात्म्य अर्थात् महत्त्वलाई यसरी बताउनु भो। जय जय श्री स्कान्दे महापुराणे सनत कुमार संहितायां शिव पुराण श्रवणवर्तिनां विधि निषेध पुस्तक वक्तृ पूजन वर्णनम नाम सप्तमो पारायण। नारायण हरि हरि। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। यादृशोऽसि महादेव तादृशाय नमो नमः।